So good morning everyone, it's almost 9:50 AM in the morning and welcome back to my channel after almost long time. धेरै भइसक्यो हैन, cause I was too damn busy in my work. त्यही अब एउटै बाइक कति चढेर हिँड्नु, नयाँ बाइकको लागि चाहिँ काम पनि गर्नुपर्ने हुन्छ. And even I was not feeling well. And if you guys are following me on my Instagram and Facebook page then तपाईलाई थाहा भइसक्यो होला. हेलमेट र ग्लोभ्स चाहिँ मेरो ग्रेन्डी हस्पिटलबाट हराएको थियो. आँखा झिमिक मालकाई भए जस्तै भयो. त्यही पनि केही छैन हैन. I already brought this new helmet from LS2. LS2 को न्यू हेलमेट हो यो चाहिँ. माउन्ट पनि गरिसक्यो. यसरी माउन्ट गरेको छु हैन. एन्ड सो हेलमेट चाहिँ के भएन, सिम्पल खाले छ रेडमा, अनि ग्लोभ्स पनि रेड र ब्ल्याकमा, हेलमेट पनि रेड र ब्ल्याकमा हैन. द्याट स्मेल सो ड्युअल भाइजर हो नि त यो. यस्तो प्राइस चाहिँ कतिको थियो यसको? 5800. स्टोरको लिंक चाहिँ डिस्क्रिप्सन बक्समा हालिदिन्छु, सो यु गाइज क्यान चेक इट आउट. यो भाइजर पनि यो एन्टी फग हो, अनलाइक माई ड्यागन हेलमेट, मिडियम साइजको, सो टाइटै हुन्छ. लेट मी नो इन द कमेन्ट सेक्सन कस्तो देखिन्छ. कहाँबाट थियो? यहाँ हो. यसरी चलाउँदा यो राम्रै छ, काम चलाऊ होइन. अब त्यही हो, बाइक नकिनेसम्म यही हेलमेट युज गर्ने हो. कमेन्टमा चाहिँ #रिप लेखिदिनु होला होइन हेलमेटको लागि. So alright guys, it's almost 1:47 PM and right now I'm heading towards KTM showroom. Sharply 1:37 पुग्नु पर्ने KTM showroom, तर I'm getting too damn late. So KTM showroom मा चाहिँ ROK Bro आउँदैछन् अरे. So KTM ले चाहिँ स्पेशली मोटोभ्लगर्सहरुको लागि चाहिँ एउटा स्पेशल एउटा मिटअप राख्दैछ ROK सँग चाहिँ. So if you guys don't know about ROK, then he is the KTM stunt rider. He works for KTM अनि KTM ले चाहिँ स्पेशली फ्रीस्टाइल स्टन्ट कम्पिटिसन को लागि चाहिँ बोलाएको छ. रिगार्डिङ द मिटअप डिटेल इन्फर्मेसन चाहिँ पाएको छैन. त्यही भएर थाहा हुन्छ नि त. सबजना आइसकेछ केटाहरू. कहाँको केटाहरू के छ बा? तिमी किन ढिलो आएर त्यत्रो झन् छिटो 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 भन्दा भन्दै के हो फेरि रे वार केटाहरूको त. आमा आफ्नो बाइकको जति बटारे पनि एकैले सुनिने होइन. ROK Bro चाहिँ स्पेशली हामी मोटर ब्लगर्सहरूको लागि चाहिँ होइन एउटा सानो एउटा इन्टरभ्यू टाइप प्लस स्टन्ट पनि देखाउने अरे हाम्रो लागि चाहिँ स्पेशली. अन्नपूर्ण होटल खासै सन्चो पनि छैन है, खासै बोल्नु पनि मिलिरहेको छैन. चिसोले गर्दाखेरि लाइक अलमोस्ट 1 month प्लस भइसक्यो होइन. यो चिसोले गर्दाखेरि खोकी लागेको, यसमा निको भएको छैन क्या. आई गेस द पार्किङ इज हियर. ठिकै छ. आई गेस आज वुमेन डेको स्पेसलमा चाहिँ इभेन्ट होला सायद यहाँ, त्यसैले गर्दा पुरै प्याक छ नि त आज. And everybody has his own GoPro on the helmet. Yeah. Actually, I need your help. I want to try this kind of vlogging. This is my filmer headlens. Maybe you see him in my vlogs. Yes. And that's my marketing manager Marco. Hi. So he's helping me with the shows and organizing, and he's making me famous. One single, right? Yeah. It's fine. And what is your style of vlogs? You normal motovlog with the helmet? Yeah. So हाम्रो यहाँ एउटा सानो लाइक इन्टरभ्यू टाइपको प्रोग्राम थियो, त्यो सक्यो होइन. अब चाहिँ हल्का लन्च भने यहाँ सबैजना लन्चमा रेडी भइरहेछ. अब त्यसपछि चाहिँ अब एक राउन्ड हान्ने सिटी राइड. हाम्रो यहाँ सानो इन्टरभ्यू प्लस लन्च इभेन्ट थियो विथ ROK. त्यो सकियो. अब यहाँबाट चाहिँ हामी डाइरेक्टली सानो प्यासम्म जाने, जस्तै एउटा सानो सिटी राइड गर्ने. त्यसपछि हाम्रो चाहिँ एउटा सानो मोटर ब्लगर्सहरूको लागि चाहिँ एउटा स्टन्ट सो गर्नुहुन्छ अरे.
प्र्याक्टिस गर्ने ठाउँमा ओहो Basically, that bike is a stock 250 Duke. We just built it and transformed it 2 days ago into my stunt bike. I'm traveling with parts in my bag around the world, and I get a brand new bike and we transform. Stunt bike needs to be protected, right? So for that we are always protecting the front part of the bike with this. Like the front disc is from the 390 Dukes because it's bigger. And all stunt bikes we have a clutch. Yes. A second brake which is connected all the way to the back brake. Oh man, Revoir. Oh man, oh, Marathon. Ah, mama. What the road? Whoa. That was awesome, man. This autograph from ROK. So this is a special moment. So guys, that's it for today. And he's taking autograph and taking selfie with the ROK. So if you guys like the video, give me a thumbs up and also don't forget to share this video. Yeah, I was a regular, also vlogger. So someone weekly at least one. So bye guys. I also got the and lucky one. Guys,